नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, यति बेला स्थानीय तहको निर्वाचन लगभग नजिकिँदै गएको छ। उत्साह त्यत्तिकै मात्रामा छ भने निरुत्साह पनि त्यत्तिकै छ, किनकि अलिकता जनताहरूले को उम्मेदवारलाई छान्ने, के गर्ने भन्ने अलमल त छँदैछ। तर यता गठबन्धन दलहरूले उम्मेदवार त उठाए, आफ्ना उम्मेदवारहरू 12 जिल्लामा त सहमतिमै गठबन्धन चुनावी तालमेल भएका छन्। तर धेरै जिल्लामा भने कतै बागी उम्मेदवार, कतै के, यसरी उम्मेदवार उड्दाखेरि अहिलेको राजनीतिक समीकरण स्थानीय तहमा कस्तो हुन्छ भन्ने यसै गरी आकलन गर्न सक्ने अवस्था छैन। र 1.25 लाख उम्मेदवारले अहिले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। 753 पालिकामा निर्वाचन हुँदैछ एकैपटकमा वैशाख 30 गतेका लागि। दलहरूले आफ्ना घोषणापत्र पनि सार्वजनिक गरेका छन्। स्थानीय तहमा आफ्ना घोषणापत्र पनि सार्वजनिक गर्ने, प्रतिबद्धता पत्र सार्वजनिक गर्ने गरेका छन्। 2074 सालमा जब स्थानीय तहको निर्वाचन 3 चरणमा भयो, त्यो स्थानीय तहको निर्वाचनमा प्रतिनिधिले जुन आश्वासन र प्रतिबद्धता जनतालाई बाँडेका थिए ती के साँच्चैकै पुरा भए त? यदि पुरा भएनन् भने एउटा आम नागरिकको नाताले उसले कानुनी उपचार खोज्न पाउँछ कि पाउँदैन? विशेष गरी राजनीति स्थानीय तहमा भ्रष्टीकरण बढी भयो भनेर भनिन्छ। वास्तवमा सही हो त? आज हामी यही कानुन सम्बन्धी विषयलाई लिएर अलिकता कुराकानी गर्नेछौँ। सँगसँगै स्थानीय तह निर्वाचनको बारेमा पनि कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छु। स्थानीय तहको निर्वाचन वैशाख 30 गते, आज 13 गते भइहाल्यो। अब धेरै दिन बाँकी छ। एउटा कानुनको विद्यार्थीको नाताले, वरिष्ठ अधिवक्ताको नाताले यो प्रश्न गर्दैछु, यो निर्वाचनलाई कानुनी हिसाबले तपाईँले कसरी हेर्नु भएको छ? कानुनी हिसाबमा एउटा के हो भने अब अहिलेको संविधानले 3 तहको सरकारको परिकल्पना गरेको छ। अब स्थानीय निकाय होइन, यो स्थानीय सरकार नै हो। र यसलाई संविधानले नै शक्ति र सक्षमता प्रदान गरेको छ। संसारका धेरै देशहरूमा संविधानले स्थानीय सरकारको बारेमा त्यसको एरियाज अफ कम्पिटेन्स अर्थात् त्यसको अधिकार क्षेत्र के हुने भनेर संसारका धेरै संविधानहरूले त्यसरी तोकेको हुँदैन। तर त्यो अर्थमा हाम्रो संविधानले धेरै ठुलो फड्को मारेर स्थानीय सरकारलाई पनि संवैधानिक संरक्षण प्राप्त छ। अर्थात् स्थानीय सरकारको काम कर्तव्य के हुने, कुन विषयमा कानुन बनाउन पाउने, कुनमा नपाउने र उसको एक्सक्लुसिभ पावर के हुने भन्ने विषयमा संविधानले नै, मुलुकको मूल कानुनले नै बन्दोबस्त गरिरहेको स्थितिमा हाम्रो मुलुकको स्थानीय सरकार धेरै शक्ति सम्पन्न छ। किनभने संविधानबाट नै प्रत्यक्ष रूपमा शक्ति प्रदान गरेको छ। र स्थानीय सरकार भनेको प्रान्तीय सरकारको मातहतमा पनि छैन, यो केन्द्रीय सरकारको मातहतमा पनि छैन, यो संविधानको मातहतमा छ। यो कुरा चाहिँ हाम्रा जनप्रतिनिधिहरूले बुझ्नु जरुरी छ। किनभने अहिले पनि के छ भने स्थानीय लिडरसिपले पनि होइन माथिबाट के आउला भनेर त्यो हाम्रो त्यही पञ्चायती कन्सेप्ट त्यो छ। अब कहीँ माथि ताक्नु पर्दैन, संविधानले हेर्ने हो र संविधानले दिएको जुन शक्ति हो त्यसलाई चाहिँ एसर्ट गर्ने हो, त्यसलाई एक्सर्साइज गर्ने हो। अब यहाँनिर 2074 पछि हजुर पहिलो एक्सर्साइज हामी गऱ्यौँ नि, हजुर, जनप्रतिनिधिहरूले एक्सर्साइज, पहिलो एक्सर्साइज, सुरुवाती अनुभव, हजुर, समग्रतामा हेर्दाखेरि संविधानले दिएको जुन अधिकार छ स्थानीय तहलाई, हजुर, त्यो अधिकार पूर्ण रूपमा प्रयोग गरे जस्तो लाग्छ तपाईँलाई? देख्नुहुन्छ? अब दुईटा कुरा भयो। एउटा त जुन स्थानीय लिडरसिप आयो, अब सबै त्यो कुराहरूमा वेल भर्स थिएन। अर्थात् के हो भने किनभने यसको लागि एक्ज्याक्टली किनभने अब एउटा त सक्षम नेतृत्व पनि चाहिन्छ। अर्को कुरा के हुँदो रहेछ भने सिस्टमेटिक रूपमा, म भन्छु सिस्टमेटिक रूपमै सङ्घीय सरकारले स्थानीय सरकारहरूलाई एउटा प्यारालाइज गर्ने कोसिस पनि गर्यो। जस्तो टाइमली नेसेसरी लजहरू बनाइदिएन, पार्लियामेन्ट यहाँ डिफङ्क हो। कतिपय के थियो भने सङ्घीय कानुन अनुसार कानुन पनि बन्नु जरुरी थियो, नेसेसरी चाहिँ त्यो समायोजनहरू कर्मचारीहरूको भइदिएन। र कतिसम्म पनि थियो भने अब एकैचोटि संविधानले यत्रो ठुलो शक्ति दियो तर अब त्यो इन्फ्रास्ट्रक्चरहरू थिएन, त्यसलाई त्यो ब्युरोक्रेसी थिएन, त्यो प्रशासनिक संरचना थिएन। त्यसले गर्दाखेरि जुन मात्रामा
त्यो शक्तिको प्रयोग हुन सक्थ्यो। तर एउटा कुरा हामीले के कुरामा निराश हुनु हुँदैन भने अहिले हामी एउटा धेरै ठुलो ट्रान्जिसनमा छौँ। अहिले पनि के छ भने एउटा नयाँ संविधान जारी भयो, पहिलो थियो नि त, यो त पहिलो निर्वाचन भयो। एटलिस्ट पनि के छ भने एउटा म यस कुरामा सन्तोष छु कि स्थानीय सरकारले पहिलो टेनर पुरा गर्यो र चुनावै नहोला कि भनेर धेरै ठुलो षड्यन्त्र थियो। इभन चुनावको मुखसम्म पनि हिजोसम्म पनि मान्छेहरूले सोध्दै थिए होइन साँच्चीकै चुनाव हुन्छ र भन्ने सोध्दै थिए, चुनाव सर्छ कि भन्ने हो। र यो के थियो भने एउटा सेक्सन चाहिँ लागिरहेको थियो कि यो चुनाव नहोस् र यो चुनाव नभएको भए या चुनाव डिरेल भएपछि यो संविधानै डिरेल हुन्छ र यो यसको धेरै ठुलो हेभी कन्सिक्वेन्सेस हुन्छ, यसको धेरै ठुलो मूल्य चुकाउनु पर्थ्यो। तर एटलिस्ट पनि एउटा सन्तोष मान्नुपर्ने कुरा के छ भने एउटा टाइमली इलेक्सन हुँदैछ र यो पनि एउटा महत्त्वपूर्ण सफलता हो। कमसेकम चाहिँ के छ भने एउटा टेनर पुरा भयो, अर्को चाहिँ एउटा पिसफुल ट्रान्जिसन हुँदैछ, लिडरसिपको पिसफुल तरिकाले ट्रान्सफर हुनेछ र एउटा खुसीको कुरा के छ भने अहिले यसो ट्रेन्ड हेर्दाखेरि धेरै ठुलो सङ्ख्यामा युवा उम्मेदवारहरू पनि मतदानमा आएका छन्, देखिएका छन् उम्मेदवारी दिँदा। एक्ज्याक्टली। र एउटा कुरा र अर्को कुरा के छ भने विभिन्न सेक्टरका मान्छेहरू, कोही कलाकार होला, कोही चाहिँ ब्युरोक्रेसीमा होला, कोही प्रशासनिक सेक्टरमा होला, ती व्यक्तिहरू पनि के हो भने यो लोकल लेभलमा चाहिँ हामी धेरै गर्न सकिन्छ र भनेर चाहिँ के हो भने एउटा परम्परागत एउटा नेतृत्व गर्ने एउटा हुन्थ्यो राजनीतिक पेशेवर राजनीतिज्ञहरू म भन्छु। तर अहिले चाहिँ के छ भने त्यस्तो एउटा जमात पनि राजनीतिमा आकर्षित भएको छ र धेरै ठुलो सङ्ख्यामा उनीहरूले उम्मेदवारी पनि दिएका छन्। त त्यसलाई पनि एउटा मैले पोजिटिभ नोट त्यसको बारेमा पनि राख्न चाहन्छु। ओके, भनेपछि 74 पछि जनप्रतिनिधिले जुन सिकाइ, जुन चेतना जनप्रतिनिधिमा आयो र अहिले जुन उम्मेदवारीको लहर देख्दाखेरि लगभग 1.25 लाख उम्मेदवारले आफ्नो उम्मेदवारी दिएको अवस्था छ। यसले के गर्छ? हामी परिवर्तनलाई आत्मसात गरेका छौँ र हामीले स्थानीय तहको अधिकार संविधानले जुन प्रायोजित गरेको छ त्यो अधिकारलाई अब हामी बुझ्न थालेका छौँ, प्रतिनिधिहरूले बुझ्न थालेका छन्। अफकोर्स बुझ्न थालेको छ। र एउटा कुरा के हो भने एउटा धेरै ठुलो साइलेन्ट चेन्ज, एउटा मौन परिवर्तन चाहिँ यो मुलुकमा हुँदैछ। मौन क्रान्ति यो हो, किनभने यो स्थानीय लोकतन्त्र नै लोकतन्त्रको सबैभन्दा ठुलो आधार हो। किनभने स्थानीय लोकतन्त्रको एउटा सबैभन्दा यसको इन्डिकेटर के पनि हो भने यसले धेरै ठुलो सङ्ख्यामा यो लिडरसिप उत्पादन गर्ने एउटा ल्याबोरेटरी पनि हो, लोकतन्त्रको प्रयोगशाला पनि भनिन्छ यो। त्यहाँबाट लिडरसिपहरू खारिन्छन्, त्यहाँबाट सिक्ने मौका पाउँछन्। त्यसपछि चाहिँ के छ भने अनि त्यसपछि माथिल्लो स्तरमा पनि आउँछन्। त्यसले एउटा के छ भने परिपक्वता र एउटा नो हाउ प्रदान गर्छ। त्यहाँबाट उसले आफ्नो सक्षमता साबित गर्छ र जनतासँग भिज्ने मौका पनि पाउँछ। त्यसका नियम कानुनहरू डेभलपमेन्ट कसरी गरिन्छ भन्ने कुरा पनि बुझ्छ। त्यस कारण यसलाई चाहिँ के छ भने लोकतन्त्रको एउटा ठुलो आधार स्तम्भ हो। सबैभन्दा जुन देशमा स्थानीय सरकार बलियो छैन त्यो देशमा लोकतन्त्र सबलीकरण हुनै सक्दैन। र हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ गरिबी छ, विपन्नता छ, निरक्षरता छ, त्यहाँ चाहिँ के छ भने स्थानीय सरकारहरूले, स्थानीय नेतृत्वले धेरै ठुलो भूमिका चाहिँ खेल्नुपर्ने हुन्छ। किनभने केन्द्रीय सरकारको पहुँच धेरै हुँदैन। अब यहाँनिर केन्द्रीय सरकारको पहुँच, केन्द्रीय दलको पहुँच हुँदैन भनेर भनिन्छ। अहिलेको निर्वाचनमा जुन किसिमले गठबन्धन भनेर चुनावी तालमेल दलहरू बिच, हामी त मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्छौँ, हाम्रो संविधानले पनि त्यो गरेको छ। तर गठबन्धन तालमेल कानुनी रूपमा चाहिँ यो सही छ? होइन, कानुनी रूपमा त अब सही गलत भन्ने यसमा हुँदैन। किनभने राजनीतिक दलहरूले गठबन्धन गर्न सक्छन्, गठबन्धन तोड्न सक्छन्, एक्लै चुनाव लड्न सक्छन्, स्वतन्त्र उम्मेदवार पनि हुन सक्छ। कानुनले नै छेकवार गर्ने कुरो छैन। उसको स्वतन्त्रताको कुरा हो, उसको स्वतन्त्रताको कुरा हो, राजनीतिक दलको स्वतन्त्रताको कुरा हो। तर एउटा कुरा के हो भने मेरो पनि एउटा धारणा चाहिँ के हो भने निर्वाचनमा मतदातालाई एउटा स्पष्ट चाहिँ के छ भने चोइस दिनुपर्छ, क्लियर चोइस दिनुपर्छ। कुन पार्टीलाई भोट हाल्दैछ र कसलाई भोट हाल्दैछ, कुन एजेन्डामा भोट हाल्दैछ। अब गठबन्धन हुँदाखेरि अब सबै पार्टीको अलग अलग सिद्धान्त छ, अलग अलग मेनिफेस्टो होला, अलग अलग राजनीतिक पृष्ठभूमि छ, अलग अलग राजनीतिक विचारधारा छ भन्दाखेरि अब कसलाई चाहिँ तपाईँ भोट हाल्दै हुनुहुन्छ त्यो नै क्लियर भएन नि त। त्यस कारण के छ भने त्यसमा पनि यो स्थानीय स्तरमा चाहिँ गठबन्धन एउटा के हुन्छ भने जस्तो पार्लियामेन्टमा कहिले के हुन्छ भने हङ पार्लियामेन्ट भयो भने
त्यहाँ चाहिँ सरकार बनाउनलाई एउटा उचाइ छ, मिलिजुली सरकार बन्छ। तर अब स्थानीय सरकारमा पनि चाहिँ गठबन्धन गर्ने भन्ने कुरा यो धेरै चाहिँ यसले धेरै लोकतन्त्रलाई त्यसले बलियो बनाउँदैन। र एउटा कुरा मेरो पर्सनल धारणा भन्नुहुन्छ भने म के भन्छु भने लोकल बडीलाई हामीले धेरै हेभिली पोलिटिसाइज गर्ने भन्दा पनि लोकल बडीलाई चाहिँ प्योरली चाहिँ के छ भने एउटा डेभलपमेन्टल बडिज पनि हो, जनताको डे टु डे सरोकारहरूसँग यो सम्बन्धित छ। यसलाई चाहिँ के छ भने डिपोलिटिसाइज, यसलाई चाहिँ के गरौँ भने किन राजनीतिक दलले डाइरेक्ट उम्मेदवारी दिने, त्यहाँ त के हो भने एउटा स्वाभाविक रूपमा नेतृत्वहरू विकसित हुन दिउँ। स्वाभाविक रूपमा चाहिँ जो पपुलर हुन्छ जितेर आउँछ। यसले त कस्तो हुन्छ भने नेपाली समाजको हरेक घर घरमा पोलिटिसियन, श्रीमान एउटा पार्टीमा, श्रीमतीलाई अर्को पार्टीमा, अनि त्यो दाजु अर्को पार्टीमा, भाइ अर्को पार्टीमा, बुवा एउटा पार्टीमा, छोरा अर्को पार्टीमा। अब यसले गर्दाखेरि के छ भने अब किनभने पार्लियामेन्टमा त के छ भने सीमित उम्मेदवार हुने भयो। अब वडाले गर्दाखेरि त घर घरमा उम्मेदवार हुने भयो। अनि सानो वडा छ भने त तपाईँको जसको अलिकति बढी भाइ भनौँ न, यो अलिकति नातागोता जसको बढी छन् जुन वडामा, उसैले जित्ने भयो, त्यस्तो खालको भयो के। त्यस कारण त्यसले अनि एउटै परिवारभित्र पनि धेरै उम्मेदवार हुने भयो, घर घरमा उम्मेदवार हुने भयो, जसले गर्दा त्यसमा पनि के छ भने हरेक पार्टीले उम्मेदवार चाहिएको छ। अब बेरोजगारहरूको सङ्ख्या धेरै छ, एक थरी त के छ भने जुनै पार्टीले उम्मेदवार बनाइदिए पनि बन्न तयार छन्, यस्तो पनि ठुलो सङ्ख्या छ हाम्रो समाजमा। त्यस निम्ति के हो भने हामीले त्यसलाई डिलिङ्क गरिदिएको भए र स्वतन्त्र ढङ्गले आफ्नो क्षमताको आधारमा, लोकप्रियताको आधारमा, किनभने ठुलो कन्स्टिट्युन्सी हुँदैन नि त्यहाँ त। राजनीतिक दल भनेको के छ भने यहाँ ठुलो कन्स्टिट्युन्सी, जस्तो पार्लियामेन्ट एउटा ठुलो कन्स्टिट्युन्सी छ, त्यहाँ चाहिँ के छ भने एउटा इन्डिभिजुअलले त्यो पहिचान स्थापित गरेर, परिचय स्थापित गरेर फेरि नेसनल प्रोग्राममा लडिन्छ नि, नेसनल इलेक्सन त। अब लोकल इलेक्सन त लोकल एजेन्डाहरू हुन्छ नि त, लोकल डेभलपमेन्टका इस्युजहरू हुन्छ नि, लोकल एजेन्डाहरू हुन्छन्, लोकल चाहिँ डाइनामिक्स हुन्छ। अनि त्यहाँ पनि चाहिँ के छ भने यो हाई भोल्टेज पोलिटिक्स नगरेको भए राम्रो हुन्थ्यो। वास्तवमा त्यो त्यतातिर नाउ दिस इज हाई टाइम, किनभने हेर्नुहोस् समाज राजनीति एउटा डेभलपमेन्टको लागि चाहिन्छ, एउटा लोकतन्त्रको एउटा राजनीतिक सोच र चेतना विकसित हुनु जरुरी छ। तर अत्यधिक राजनीतिकरण पनि धेरै खतरनाक कुरा हो। यो अहिले त्यही भयो। किनभने हेर्नुहोस् विद्यालयमा कुन पार्टीको टिचर, अब कर्मचारी कुन पार्टीको कर्मचारी, एउटा चाहिँ स्वास्थ्य चौकीको चाहिँ कुन चाहिँ यो पार्टीको डाक्टर, कुन पार्टीको चाहिँ हेल्थ असिस्टेन्ट, अब भन्ने कुराले गर्दाखेरि चाहिँ के छ भने यो धेरै ठुलो चाहिँ नेपाली समाजले त्यसले धेरै ठुलो हानि पुर्याएको छ। वकिल कुन पार्टीको वकिल, कुन पार्टीको डाक्टर भएपछि त अब चाहिँ के हो भने इन्डिपेन्डेन्ट मान्छेहरू, प्रोफेसनल मान्छेहरूको प्रोफेसनलिजमै ग्रो नगर्ने भयो। पार्टी हरेक चिज पार्टीसँग जोडियो। अब चिया पसल, अब गाउँमा जानु भने अब हेर्नुहोस् है, ग्रामीण सम्बन्धहरू त अब बिरामी पर्दा आउने जाने उ गर्ने, मलामी जाने एउटा त्यस किसिमको सामाजिक सम्बन्ध हुन्छ नि। अब गाउँको चिया पसल, यो त फलाना पार्टीको पसल हो, यसमा हामी चाहिँ जानु हुँदैन है, अर्को पार्टीबाटको पसलमा जानुपर्छ। अब यो हदसम्मको भइसकेपछि चिया पसलमा, त्यो किराना पसलमा पनि यो हाम्रो पार्टी हो र यो अर्काको पार्टीको हो भन्ने छुटिन थालेपछि त त्यो समाजले धेरै प्रोग्रेस चाहिँ गर्दैन। तर एउटा अत्यधिक राजनीतिकरण पनि एकदमै खतरनाक कुरा हो। यो पनि एउटा ब्याकवार्डनेसको, हाम्रो पछौटेपनको, हाम्रो चाहिँ पछौटेपनको त्यो पनि एउटा इन्डिकेटर हो। तपाईँ हेर्नु डेभलप कन्ट्रीमा खास मान्छेले पोलिटिक्सको, म त अमेरिकामा पढ्दाखेरि फिल गर्थेँ, चुनाव भन्थ्यो हामी कहाँ त झन्डा पताका पोस्टर यो गाजा बाजा त्यहाँ थाहै हुँदैन थियो। मान्छे काममा हुन्थ्यो अनि आई हेभ टु गो भोट ड्युरिङ लन्च टाइम भन्थ्यो, भोट हाल्थ्यो। त्यो कुनै त्यहाँ ऊ पनि हुँदैन थियो, चर्काचर्की पनि कहीँ सुनिँदैन थियो, कहीँ चाहिँ माइक तडक भडक केही नै छैन। अब यहाँनिर निर्वाचन आचार संहिता उल्लङ्घनको कुरा र निर्वाचन आचार संहिता लागू भइसकेपछि अब तपाईँले भन्नुभयो कि अमेरिकाको कुरा, इन प्र्याक्टिक्समा हेर्दाखेरि चाहिँ जनताले चाहिँ आफ्नो इच्छामा, आफ्नो समयमा गएर स्वतन्त्र रूपमा चाहिँ भोट खसाल्छ। तर नेपालको कन्टेस्टमा हेर्दाखेरि जुन किसिमको तडक भडक, जस्तै उम्मेदवारी दिन जाँदाखेरि पनि बाजा गाजा सहित होइन, निर्वाचन कार्यालयमा गएर त्यो खालको उम्मेदवारी जुन प्रदर्शन देखाइन्छ, यो राम्रो भएन, निर्वाचन आचार संहिता उल्लङ्घन भयो भनेर चाहिँ त्यसलाई कारबाही गर्ने संयन्त्र अथवा कुनै व्यक्तिले मुद्दा हाल्न पाउने स्थिति हुन सक्छ कि सक्दैन? होइन, मुद्दा भन्दा पनि यसलाई उजुरी हाल्ने भनौँ न, जस्तो निर्वाचन आयोग छ, निर्वाचन आयोगले त्यसमा अनुगमनको एउटा संयन्त्र पनि बनाएको छ।
अब यसमा के हुन्छ भने एउटा फ्री एन्ड फेयर इलेक्सन गराउनको लागि निर्वाचन आयोगको भूमिका चाहिँ सर्वोपरि हुन्छ। निर्वाचन आयोगले प्रभावकारी ढङ्गले आचार संहितालाई कडाइका साथ लागू गर्नु पर्यो, त्यसको अनुगमन गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। र यदि निर्वाचन आचार संहिताको कहीँ कतै उल्लङ्घन भएको छ भने, जस्तो एक्सेस खर्च भएको होला, निर्वाचनमा चाहिँ अब भोज भतेर यो मदिराको प्रयोग भएको होला, कहीँ पैसा बाँडिएको कुरा होला, कहीँ साडी बाँडिएको कुरा होला, कहीँ चाहिँ के बाहिर त आइरहेको छ होइन हो। यस्ता कुराहरूमा चाहिँ निर्वाचन आयोगले प्रम्प्ट एक्सन लिनुपर्छ र निर्वाचन आयोगले उम्मेदवारी रद्द गर्न सक्ने सम्मको चाहिँ स्टेप लिनुपर्छ। र मेरो विचारमा चाहिँ के छ भने, जहाँ यदि गम्भीर एउटा निर्वाचन आचार संहिताको उल्लङ्घन भएको छ भने डिस्क्वालिफाई नै गर्नुपर्छ। केही उम्मेदवारहरूले डिस्क्वालिफाई यदि सिरियस भायोलेसन भएको छ र उम्मेदवारी रद्द भयो भने बल्ल त्यसले एउटा मेसेज दिन्छ। होइन भने अहिले त के छ भने हेर्नुहोस्, निर्वाचन भनेको त एउटा ठुलो इन्डस्ट्री जस्तो भएको छ। पैसा कमाउने, पैसा बाँड्ने, र यो त कस्तो भइसक्यो भने अब चाहिँ एउटा सामान्य समाजसेवी मान्छे, जनताको म सेवा गर्छु, म चाहिँ एउटा त्यागी मान्छे, अब चुनावमा जाने त्यो त इरिलेभेन्ट भइसक्यो, त्यो व्यक्ति त अप्रासङ्गिक भइसक्यो, त्यो चान्सेस अब चान्सेसै छैन। अब चाहिँ के छ भने राजनीतिक दलहरूले पनि अब माफियाको कहाँ छ, जग्गाका दलालहरू कहाँ छन्, मानव बेचबिखनमा लागेकाहरू कहाँ छन्, लागु औषधको व्यापारमा लागेको को छ, कोसँग पैसा छ, पैसा कसरी कमायो भन्नेसँग मतलब भएन, पैसा हुनु पर्यो। अनि अब चाहिँ के छ भने पैसा पनि दुईटा स्तरमा खर्च गर्नु पर्यो। पहिला त टिकट किन्नु पर्यो, करोडौँ रुपियाँ टिकट। यहाँ त हरेक चाहिँ पद बिक्रीमा छ। हेर्नुहोस्, हरेक सार्वजनिक पदलाई चाहिँ के छ भने बिक्रीमा राखियो। अब अहिले मेयरको, महानगरको मेयरको अब करोडौँ रुपियाँमा छ। अब इभेन नगरपालिकाको सामान्य मेयरको पनि करोडौँ रुपियाँ, लाखौँ रुपियाँमा चाहिँ पैसा बुझाउनु पर्यो नेतालाई। त टिकट बिक्री गर्ने त्यो पनि एउटा राष्ट्रिय धन्दा भयो, राष्ट्रिय उद्योगको रूपमा उहाँले स्थापित गर्नु। अहिले यो मुलुकको विडम्बना के छ भने सबै उद्योग धन्दा बन्द भयो, कुनै उद्योग धन्दा यहाँ चलिरहेको छैन, कुनै फ्याक्ट्री चलिरहेको छैन। एउटै मात्रै फ्याक्ट्री चलिरहेको छ, त्यो हो राजनीतिको फ्याक्ट्री। त्यसले मात्रै नाफा आर्जन गरिरहेको छ। त्यो एउटा यस्तो उद्योग हो जहाँ ट्याक्स पनि तिर्नु पर्दैन, केही पनि तिर्नु पर्दैन, कुनै एकाउन्टेबिलिटी पनि छैन, कुनै लगानी पनि गर्नु पर्दैन, कुनै रिस्क पनि छैन। र यसले के गर्यो भने हाम्रो होल राजनीतिलाई यस्तो व्यापक चाहिँ भ्रष्टीकरण गर्यो, म्यासिभ स्केलमा चाहिँ के छ भने इरोजन गर्यो हाम्रो डेमोक्रेटिक भ्यालुजहरूको, त्यो सिस्टमको। अब अहिले हेर्नुहोस्, जुन व्यक्तिले म साँच्चीकै समाजसेवा गर्ने व्यक्ति कहाँ छ राजनीतिक मैदानमा छ? कोही चुनावको मैदानमा छैन नि। किनभने उनीहरूले अब चाहिँ हरेस खाइसके, अब यो नसकिने रहेछ। किनभने यहाँ चाहिँ के छ भने करोडौँ अर्बौँ रुपियाँको खेल हुँदो रहेछ। लाख भन्ने कुरा त कुनै त्यसको गन्ती नै हुँदो रहेछ, 100मा पनि गन्दिएन। 100 लाखको त कुनै त्यहाँ कुनै गन्ती नै छैन होइन। अब कसैले भन्यो भने होइन उहाँ करोडपति हुनुहुन्छ भन्दाखेरि मान्छे हाँस्छ। करोडपति त जो पनि करोडपति, अरबपतिको अब चाहिँ चुनावको प्रतिशत अरबपतिहरू छ। पैसा पनि चाहिँ के छ भने अब करोड भन्नाले 5 करोड होइन, डबल डिजिटमा खर्च हुन्छ। डबल डिजिट करोडमा भन्दाखेरि के छ भने 10 करोडभन्दा माथि खर्च हुन्छ नि, डबल डिजिट हुनु पऱ्यो नि त होइन। त्यो मात्रामा अहिले चाहिँ म्यासिभ चाहिँ के छ भने यो चाहिँ के छ भने इलिगल मनीहरूको, ब्ल्याक मनीको, अनट्याक्स्ड मनी हो। जस्तै अहिले यो चाहिँ प्रयोग स्थली चाहिँ के छ भने अहिले राजनीति भएको छ। त्यसलाई अङ्कुश लाउने कुनै कानुनी बाटो छैन। अब कानुनी बाटो त वास्तवमा कानुनी बाटो छ। पहिलो कुरा त के हो भने यो अनट्याक्स्ड मनी पहिला कमाउने कुरा नै रोक्नु पर्यो नि त होइन। पहिला चाहिँ के छ भने कुनै पनि व्यक्तिले ट्याक्स नतिरेको पैसा ब्ल्याक हो, त्यसको इन्भेस्टिगेसन गर्ने सम्मति शुद्धिकरण डिपार्टमेन्ट छ, त्यसले एक्सन लिनु पर्यो। ब्ल्याक मनी, अनट्याक्स्ड मनी आउनु भएन, एक त्यहाँबाट चाहिँ कन्ट्रोल गर्नु पर्यो। अर्को के हो भने अब अर्को चाहिँ राजनीतिक दलहरू पनि त आफ्नो आचरण शुद्ध बनाउनु पर्यो नि त। अब नेताहरूलाई त के छ भने इजी मनी आइरहेको छ, उनीहरूलाई चाहिँ के छ भने टिकट बेचे बापत पैसा आउँछ, कुनै सार्वजनिक पद बेचे बापत पैसा आउँछ। अब यो त एउटा गजबको एउटा उद्योग भयो, कहिले घाटा नहुने उद्योग भयो। र अर्को कुरा के भइदियो भने मतदाताहरू, सबभन्दा ठुलो कुरा के छ भने मतदाताहरू। मतदाताले यदि त्यो चाहिँ हिसाब किताब गर्यो, मतदाताले चाहिँ के छ भने विवेक पुर्यायो भने यो सारा पैसावालाहरूको
चाहिँ राजनीतिबाट बाहिरिन्छन्। तर अब अहिले के देखियो भने अब मास स्केलमा भ्रष्टीकरण भयो क्या, मतदाता नै केही के छ भने भ्रष्ट बनाइयो। अब यहाँनिर मतदातालाई के गरियो भने अब चुनाव आयो, ल यही हो पैसा कमाउने मौका। अब मतदाता आम मतदाता नभनौँ, तर हरेक चाहिँ के छ भने गाउँ गाउँमा हरेक टोल टोलमा केही एक थरी चाहिँ के छ भने बिचौलियाहरू छन्, जसको काम नै के हुन्छ भने हरेक उम्मेदवार कहाँ जाने, हरेक चाहिँ उसमा पुग्ने र चाहिँ के छ भने यति पैसा लाग्छ भन्ने, यति पैसा खर्च गर्नुपर्छ, यो भेट त म सलिड गराउँछु भने उम्मेदवारलाई गफ दिएपछि उम्मेदवारले यो एरिया मेरो जिम्मा, यो मेरो जिम्मा, अब तपाईँ यहाँ आउनै पर्दैन यहाँ आउनै पर्दैन, मैले गरेपछि सब ठिक हुन्छ भन्ने यस्ता खालको संयन्त्र छ, तत्त्वहरू छन्। अब त्यस कारण के छ भने त्यो मतदाताहरूको अब यहाँको चाहिँ के हो भने 74 सालको निर्वाचन, हजुर 74 सालको निर्वाचनमा विजय भएका प्रतिनिधिहरू गाउँपालिका नगरपालिकादेखि लिएर महानगरसम्म सबै जति पनि देखिन्छ 753, त्यसमध्ये सबैलाई त नबनाऊ, हजुर केही छोडेर धेरैका काठमाडौँमा जग्गा जमिन, ठुला बस्ती सहरमा चाहिँ जग्गा जमिन जोडिए भनेर भनिन्छ। तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि, संविधानले स्थानीय तहलाई पूर्ण रूपमा अधिकार दिएको छ। त्यो पूर्ण रूपमा अधिकार प्रयोग गर्दाखेरि भ्रष्टाचार बढी मौलायो स्थानीय तहमा भनेर भनिन्छ। त्यसको अनुगमन, त्यसको नियमन गर्ने निकाय चुप बस्दाखेरिको परिणाम तपाईँले अघि भन्नुभयो, चुनावी खर्च बढी, तिनै रिपिट भएको अवस्था पनि छ भनेर भनिन्छ। यसलाई अङ्कुश लाउने बाटो चाहिँ कहाँनिर छ, मलाई बताउनुहोस् त। अब यसमा के हो भने पहिलो कुरा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने या त्यसका लागि जुन संयन्त्रहरू बनेका, जस्तो अख्तियार जस्तो इन्स्टिट्युसन, अख्तियार जस्तो इन्स्टिट्युसनले के गर्यो भने अहिलेसम्म साना साना 1000, 2000, 10,000, 5 लाख, 5,000, 5-10 लाखसम्मको भ्रष्टाचारको छानबिन गर्यो। हाई प्रोफाइल जहाँ पोलिटिसियन्सहरू छन् जसको अलिकति सत्ताको ग्यालेरीमा पहुँच छ, त्यसमा चाहिँ के छ भने अख्तियारले इन्भेस्टिगेसन गर्ने, मुद्दा चलाउने हिम्मतै गरेन। सम्पत्ति शुद्धिकरण विभागले त्यसमा त्यो हिम्मतै गर्दैन। सबैले थाहा छ नि नेताका उसको सम्पत्ति कति छ, उसको आय केही पनि छैन, नेताको चाहिँ पेसा रोजगार केही पनि छैन, आय आउने ठाउँ छैन, कतिवटा घर छन्, तपाईँले इन्भेस्टिगेट गर्ने बित्तिकै थाहा हुन्छ नि त। यस्ता के छ भने यो इल गटन मनीहरू, यो इलिगल ढङ्गले पैसा कमाएकाहरूको जबसम्म यिनीहरूलाई पनिस हुँदैन, जबसम्म यिनीहरूलाई न्यायको दायरामा ल्याउँदैन, कानुनको दायरामा ल्याइँदैन, तबसम्म एउटा धेरै ठुलो दण्डहीनता व्याप्त छ। कानुनको दायरामा ल्याउने निकाय के? त्यही त निकाय भनेको अब जस्तो भन्नुहोस्, एउटा त अख्तियार दुरुपयोग, माध्यम के त? माध्यम के होइन, माध्यम एउटा जनताले मुद्दा हाल्न सक्छ, यस्तो भयो भने जनताले उजुरी हाल्न सक्छ, जनताले उजुरी हाल्न सक्छ र ठुलो स्केलमा उजुरी हाल्नु पनि पर्छ। र मेरो विचारमा म त के भन्छु भने एउटा मतदाताहरूको एउटा भिजिलेन्ट कमिटीहरू पनि बन्नुपर्छ। मतदाताहरूको चाहिँ के छ भने एउटा कमिटी सुशासनको लागि त्यहाँ भएका भ्रष्टाचारहरूले उजागर गर्ने। जस्तो अहिले चाहिँ के छ भने भारतमा एउटा प्रयोग के गरियो भने दक्षिण भारततिर, उत्तर भारतमा त्यति छैन, दक्षिण भारततिर के छ भने त्यहाँ मतदाताहरूले अब अहिले चाहिँ के गर्छ भने उनीहरूले राइट टु इन्फर्मेसन, हाम्रो संविधानमै छ सूचनाको अधिकार, सूचनाको अधिकार सम्बन्धी कानुन पनि छ, र त्यहाँ के गर्न थाल्यो भने सूचना चाहिँ गएर माग्ने, ल तपाईँको यो पालिकामा यति बजेट आएको, अनि त्यो कसमा केमा खर्च भयो त्यसको मलाई हिसाब चाहियो। तर अब नागरिकले एउटा सूचना मागेपछि दिनै पर्ने हुन्छ, अनि त्यसपछि त्यसलाई सार्वजनिकरण गर्नुपर्ने हुन्छ। वडामा कति बजेट आयो, कहाँ खर्च भयो, यो बाटो बनाउनलाई कति वर्ष बजेट आएको थियो, बाटो बनेको 1 महिना नपुग्दै कसरी खाल्टो भयो, को ठेकेदार थियो, कुन लेभलको सामग्रीहरू यसमा युज भयो, त्यो सबै डिटेल चाहियो भन्छ। अब त्यो भएपछि के छ भने त्यसले एउटा धेरै ठुलो गभर्नेन्समा धेरै ठुलो सुधार गर्यो। त्यस कारण एउटा चाहिँ के छ भने यो राजनीति चाहिँ के छ भने अब अहिले किन यत्रो पैसा किन खर्च गर्छन् राजनीति चुनावमा, किनभने अहिले 10 करोड खर्च गरेँ 50 करोड म कमाउँछु होइन भन्ने न हो, त्यही हुन्छ, त्यही नै हो नि, कमाएका पनि छन्। र जस्तो भन्नुहोस् अहिले म स्थानीय सेक्टर उसको के देखेँ भने मैले यो ट्रिपर र डोजर डिफेन्ट डेभलपमेन्ट भन्छु के म, ट्रिपर एन्ड डोजर डिफेन्ट डेभलपमेन्ट छ। त्यो भने के छ भने तपाईँको सोसल सेक्टरमा, एजुकेसनमा, हेल्थमा बजेट खर्च गर्न चाहँदैन छैन, त्यो बाटो बनाउनलाई गर्छ। किन बाटो चाहिँ के छ भने वडा अध्यक्षको एउटा डोजर छ, पालिका अध्यक्षको अर्को डोजर छ, त्यसको सालाको अर्को ट्रिपर छ, उसको चाहिँ के छ भने उसको चाहिँ भान्जा चाहिँ ठेकेदार छ, अर्को भतिजा पनि चाहिँ पेटी कन्ट्र्याक्टर छ। अनि उनीहरूले के गर्ने भने फेरि यो बडो सजिलो छ बुझ्नु होइन, अनि आफ्नै डोजर काम लगायो, भान्जाको ट्रिपर इङ्गेज गर्यो, त्यसलाई कन्ट्र्याक्ट आफ्नै मान्छेले दियो, त्यहाँबाट नि पैसा खायो,
र के गर्दो रहेछ भने एकदमै बाटो बनाउने भने 2-4 चाहिँ ट्रक लगेर बालुवा गिटी यसो खसालिदियो, भयो, बजेट पुरा भयो, त्यो बिल फरसोट भयो। अब यो खालको जुन डेभलपमेन्ट छ त्यो डेभलपमेन्टले हामीले कहीँ पनि पुर्याउँदैन। वास्तवमा के छ भने एउटा म्यासिभ रिसोर्सेसहरूको पकेट डेभलपमेन्ट हो, एक्ज्याक्टली पर्सनल पकेट डेभलपमेन्ट भयो र म्यासिभ स्केलमा रिसोर्सेसहरूको मिसयुज भयो। अब धेरै सङ्ख्यामा अहिले कहीँ उम्मेदवारहरूको यो पनि छ कि पालिकामा गएपछि त खुब कमाउनु पाइँदो रहेछ, आफ्नै मान्छेले ठेकापट्टा दिन पाइयो, त्यहाँबाट नि कमाइयो, बिल भरपाईमा त्यसमा पनि अब झन्डै यो खास गरेर सडकमा त 80% पैसा खाइदिन्छन् यिनीहरूले। 20% काम हुँदैन, 20% पनि काम हुँदैन, कहीँ त हार्डली 10% भएको हुँदैन। कहीँ त कस्तो पनि हुन्छ भने कागजमा बाटो बन्छ, कागजमा बिल फर्चोट हुन्छ, कागजमै त्यहाँ फिल्डमा केही पनि भएको हुँदैन, होइन? अनि गर्दाखेरि अब यो खालको त्यसलाई अनुगमन गर्ने, प्रभावकारी अनुगमन गर्ने। अब प्रभावकारी अनुगमन भने पनि एउटा के हुँदो रहेछ भने पहिला कुरा त नागरिकहरूमै के आउनु पर्यो भने यो चेतना, यो जुन पैसा हो यो हाम्रो पैसा हो, इट इज आवर मनी। हाम्रो पैसाको हाम्रो हितका लागि अधिकतम उपयोग भयो कि भएन, सदुपयोग भयो कि भएन, त्यो पैसा भनेको यो नेताको चाहिँ प्राइभेट प्रपर्टी होइन, त्यसले मिसयुज गर्न पाउने होइन। यो चाहिँ एउटा सेन्स अफ ओनरसिप उनीहरूलाई के लाग्यो अहिलेसम्म पनि हाम्रो मानसिकता कस्तो कि सरकारको पैसा त हो नि भन्छ। सरकारको पैसा होइन, हाम्रो पैसा हो र हाम्रो पैसाको चाहिँ जसरी हाम्रो घरको हिसाब किताब राख्छौँ त्यसै गरी हाम्रो चाहिँ पालिकाको पनि हिसाब किताब हुनु पर्यो। जसरी हामीले हरेक एउटा हेर्नुहोस्, गरिब परिवार पनि, गरिब मुलुक पनि गरिब परिवार जस्तै हो क्या। त्यहाँ पनि जसरी एउटा गरिब परिवारले आफ्नो बजेटिङ गर्छ, एक पैसा कहीँ खेर नजाओस् भन्छ, त्यस्तै हो नि। गरिब राष्ट्रले पनि त्यसरी नै सोच्नु पऱ्यो नि त, त्यसरी नै पैसाको पाइको हिसाब हुनु पऱ्यो नि त। डेभलपमेन्टमा के हुन्छ भने पाइको हिसाब हुनु पऱ्यो, त्यसलाई चाहिँ के छ भने एकाउन्टेबिलिटी हुनु पऱ्यो। कति पैसा खर्च भयो त्यसको बारेमा प्रपरली एउटा चाहिँ के छ भने मतदाताले जानकारी दिनु पऱ्यो। मतदाताले पनि चाहिँ के छ भने त्यो खोज्नु पऱ्यो त्यसलाई। मतलब के छ भने सिभिक कमिटी बनाऊ, हरेक गाउँमा बनाऊ सिभिक कमिटीहरू, जसले चाहिँ के छ भने पालिकाहरूमाथि निगरानी राखोस्, बजेटिङको बारेमा हेरोस्, त्यसको चाहिँ के छ भने हिसाब किताब गरेर सोधोस्, विद्यालयमा कति बजेट दिनुपर्ने थियो, कतिवटा शिक्षक राख्नु थियो, छात्रवृत्ति आयो त हेडमास्टरले आफ्नै भतिजालाई छात्रवृत्ति दियो कि दलित विद्यार्थी जुन जेहेन्दार थियो त्यसलाई दियो कि, त्यो कुरा त हेर्नु पर्यो नि त। पाउनु पर्ने पायो कि पाएन त्यो छात्रवृत्ति, त्यो जनताको अधिकारको कुरा हो। यस कारण के छ भने हामी पनि जब उदासीन जब हुन्छौँ, डेभलप कन्ट्रीमा के हुन्छ, पिपुल यति कन्सियस। र एउटा कुरा के छ भने हामी कहाँ अब मान्छे भ्रष्ट छ भन्ने थाहा छ, फेरि त्यसैले जयकार गरिरहेको हुन्छ, त्यसैले माला लगाइरहेको हुन्छ। त्यस्तो व्यक्तिलाई हामीले जबसम्म सामाजिक बहिष्कार गर्दैनौँ, यो भ्रष्ट मान्छे हो भन्ने थाहा छ, एयरपोर्टमा आउँदाखेरि जयकार गरेर माला लिएर एकदम चाहिँ बुद्धिजीवी भनेकाहरू पनि यसले त मलाई केही पद लागि भनेर दौडिरहेको हुन्छ। यो मान्छे चाहिँ के छ भने भ्रष्ट हो, यो मान्छे चाहिँ यो गलत चरित्रको व्यक्ति हो भन्ने थाहा पाउँदै हामी तपाईँ नै लाइन लागेर भेटिरहेको हुन्छ। त जबसम्म यस्ता व्यक्तिहरूलाई सोसली नै हामी चाहिँ आइसोलेट गर्दैनौँ, बहिष्कार गर्दैनौँ, र त्यस्तै व्यक्तिहरूले टिकट पाउँदा पनि कहीँ प्रतिक्रिया छैन। अब टिकटहरू बेचिएको छ, त्यसमा चाहिँ के छ भने अब पार्टीका कार्यकर्ताहरू, आखिर जस्तो टिकट बेच्नु भनेको के छ भने त्यो पार्टीमा लागेका हजारौँ इमान्दार कार्यकर्ताहरूको गम्भीर अवमूल्यन हो नि, उनीहरूको गम्भीर मानमर्दन हो नि। एउटा पार्टीबाट आएको छ, अर्को दिन अर्को पार्टीको टिकट लिन्छ, होइन? एउटा चाहिँ के छ भने कुनै पोलिटिकल योगदान छैन, कुनै सोसल योगदान छैन, त्यस्तो व्यक्तिले टिकट पाएको छ भनेपछि चाहिँ के छ भने असन्तुष्टि त देखियो नि त। टिकट एउटाले पाएको छ, बागी अर्को उठेको छ, त्यही पार्टीबाट फेरि बागी उठेको छ, उम्मेदवार त त्यस्तै गरेर देखियो नि। अब यो समग्र परिस्थितिलाई हेर्दाखेरि जस्तै 74मा जुन घोषणापत्र, प्रतिबद्धता पत्रहरू स्थानीय तहमा प्रतिनिधिहरूले सार्वजनिक गरे, म यो पुरा गर्छु भनेर चाहिँ जनतालाई आश्वस्त पारे, र 74 पछि अहिलेसम्म आउँदाखेरि जुन घोषणापत्रहरूमा गरेका प्रतिबद्धताहरू पुरा नगरेको गरेको अनुगमन त छैन होइन? त्यसको लागि चाहिँ एउटा जनताले, एउटा मतदाताले तैँले यो गरिनस् भनेर भन्न पाउने कि नपाउने? होइन, पाउने। किन? मतदाता हेर्नुहोस्, कुनै पनि राजनीतिक दल होस् या उम्मेदवार, अल्टिमेट उसको एकाउन्टेबिलिटी भनेको मतदाता नै हो नि। मतदाताका प्रति ऊ आन्सरेबल हुनु पर्यो र मतदाताले पनि आफ्नो उनीहरूलाई आन्सरेबल बनाउन सक्नु पर्यो, उनीहरूसँग प्रश्न सोध्न सक्नु पर्यो, उनीहरूको हिसाब किताब लिन सक्नु पर्यो, र एउटा कुरा भन्न सक्नु पर्यो कि योभन्दा अगाडि जस्तो भनौँ न, काठमाडौँमै एकजना उम्मेदवारले भन्नुभयो कि म मोनोरोल ल्याउँछु, होइन? एक त त्यो मोनोरोल 5 वर्षभित्र ल्याउँछु भन्नु नै हास्यास्पद थियो, होइन? र
यो भनियो कि काठमाडौँलाई स्विजरल्यान्ड बनाउँछु, त्यो नै हास्यास्पद थियो। स्विजरल्यान्ड कसरी बनेको छ, त्यसको इतिहास के हो, त्यसको इकोनोमी के हो, त्यो कुरा एउटा नबुझेको एउटा इलिटेट व्यक्तिले भनेको जस्तो हो क्या त्यो। मोनोरोलको सम्भाव्यता के छ, नेपालमा चाहिँ के छ नि, काठमाडौँमा चाहिँ यो मेट्रो चल्न सक्ने नसक्ने, त्यसको यहाँको भौगोलिक स्थिति, यहाँको माटोको स्थिति, यो सारा कुरा फिजिबिलिटी स्टडी हुनुपर्छ नि। त्यसै 5 वर्ष त्यसमा कति बजेटिङ लाग्छ, त्यो धेरै हाइली एकदमै कस्टली कुरा हो होइन। अहिले बल्ल बल्ल धेरै डेभलप देशहरूले पनि सबै ठाउँमा यो मेट्रो गर्दैन हो। यही त भयो जस्तै आश्वासनका ठ्याक्कै नसोचिकन बिना प्लानिङको चाहिँ कागजमा उतार्दिने, जनता लालायत ए गर्छ कि भन्ने हुन्छ। अब यसबाट सबै कुरा हेर्दाखेरि तपाईँले भन्नुभयो नि काठमाडौँको कुरा त्यो मात्रै होइन, विभिन्न जिल्लाका विभिन्न स्थानीय तहमा म स्मार्ट सिटी बनाउँछु, म स्मार्ट गाउँ बनाउँछु भन्दै प्रतिनिधिहरूले चाहिँ आश्वासन बाँडे होला त नि। अब त हाम्रो गाउँ राम्रो हुने भयो, हाम्रो सहर राम्रो हुने भयो। यहाँ त के छ नि, कसैले एउटा शब्द ल्याइदिन्छ स्मार्ट सिटी भनेर, अहिले पुरा त्यसैको चाहिँ मार्केट हुन्छ। त्यसको लागि चाहिँ जस्तै इन्टरनेसनल प्र्याक्टिस के छ, तपाईँ एउटा लयरको नाताले पनि मैले प्रश्न गर्दैछु, यस्तो कुरा गरेन भनेर चाहिँ मैले सर्वोच्चमा, उच्चमा अथवा जिल्लामा मैले मुद्दा हाल्न पाउँछु कि पाउँदैन? होइन, अब घोषणा पत्रै लागू गरेन, यस्तो हुन्छ क्या। यो दुईटा किसिमको एकाउन्टेबिलिटी हुन्छ। एउटा हुन्छ लिगल एकाउन्टेबिलिटी, एउटा हुन्छ पोलिटिकल एकाउन्टेबिलिटी। एउटा के हुन्छ भने राजनीतिक रूपमा जवाफदेह बनाउने कुरा हुन्छ, एउटा कानुनी रूपमा जवाफदेह बनाउने कुरा हुन्छ। यो घोषणा पत्रको जुन कुरा हो यो चाहिँ राजनीतिक जवाफदेहिताको कुरा हो, किनभने त्यो उसको राजनीतिक विश्वसनीयता र राजनीतिक पुँजीको कुरा हो। तैँले पुरा गरिनस्, किन पुरा गरिनस्, कि पुरा गर कि उ गर भन्ने भनेपछि त्यो चेतना अब त्यही रिपिट हुन्छ, त्यही उम्मेदवार अथवा त्यही दलको अर्को उम्मेदवारलाई जनता मतदाताले त्यसैलाई मत दिन्छन् भनेपछि मतदाताको स्वतन्त्रता होइन हो। त्यसमा चाहिँ के छ भने अब मुद्दै चाहिँ लाग्दैन, मुद्दै भन्ने हुँदैन। तर राजनीतिक एकाउन्टेबिलिटी भने के छ भने चुनावमा चाहिँ पनिस गर्नु पर्यो, दण्डित गर्नु पर्यो। चुनावबाट त्यो अदण्डित रहनु भएन। चुनावबाट यस्तोलाई ल तिमीले यस्तो चाहिँ बकमफुसी कुरा लिएर आएको थियो, एक त त्यस्तो कुरोलाई पत्याएर भोट पनि हाल्नु भएन। एउटा कुरा मतदाता पनि त अलिक रियलिस्टिक हुनु पर्यो नि त होइन। कसैले भन्छ म काठमाडौँ स्विजरल्यान्ड बनाउँछु, स्विजरल्यान्ड कसरी बन्छ? काठमाडौँलाई काठमाडौँ नै बनाऊ न। काठमाडौँको जुन ओरिजिनल ब्युटी छ, यसको सुन्दरता छ, त्यसलाई नै कायम राख न त। त्यसलाई काठमाडौँलाई काठमाडौँ नै बनाउन, स्विजरल्यान्ड बनाउनु पर्दैन, ज्युरिक बनाउनु पर्दैन, ज्युरिक बन्न पनि सक्दैन, ज्युरिक काठमाडौँ हुन सक्दैन, काठमाडौँ ज्युरिक काठमाडौँको आफ्नै विशेषता छ। त्यस कारण के हो भने यो फलाना बनाउँछु भन्ने यो नै बकवास कुरा हो नि त। त्यति कुरा बुझ्नु पर्थ्यो। काठमाडौँमा मेट्रो ल्याउँछु भन्ने कुरा नै त्यो सुरुमै हास्यास्पद थियो। त्यो कुरा चाहिँ त्यस्तो कुरो त्यो भनेको चाहिँ हाम्रो चेतनालाई अन्डरमाइन गरेको, अन्डर एस्टिमेट गरेको हो। मतदाता भनेको केही पनि होइन, यसलाई जे भने पनि पत्याउँछन् भने जस्तो कुरा नै हो नि। त्यो त एउटा चाहिँ मुगेरी लालको सपना जस्तो हो नि। त्यो चाहिँ मेट्रो ल्याउँछु अब भनेपछि मतदाता उम्मेदवार र राजनीतिक दल अहिले त यही हो होइन। यिनीहरूलाई कानुनी नजरबाट उनीहरूले पाउने अधिकार, उनीहरूले प्रयोग गर्ने मताधिकार, यी सबैलाई समेट्दाखेरि उनीहरूलाई तपाईँको सजेसन के छ? मेरो सजेसन के छ भने पहिलो कुरा त मतदाताहरूमा चाहिँ एकदमै चाहिँ विवेक प्रयोग गर्न सक्नु पर्यो। त्यसमा कुनै पनि उम्मेदवारलाई चाहिँ रिजेक्ट गर्नु पर्यो। हिजो जसले अनावश्यक सपना देखाएको थियो, पुरा गरेको छैन, त्यस्तो चाहिँ नन पर्फर्मरलाई त रिजेक्ट गर्नु पर्यो। त्यसपछि जुन भ्रष्ट व्यक्तिहरू, विवादास्पद चरित्र भएका व्यक्तिहरू, चरित्रहीन व्यक्तिहरू, टिकट चाहिँ बडाबडबाट निलामीबाट टिकट ल्याएका व्यक्तिहरू, यस्तोलाई पनि दण्डित गर्नु पर्यो। र स्वच्छ छवि भएका हुन त अब उम्मेदवारै स्वच्छ छवि भएको धेरै हुन पाएनन्। धेरै मान्छेले चाहिँ के छ भने अब यो त सकिँदैन, यो यसमा त हामी सक्दैनौँ भनेर राजनीति नै छोडिसक्यो बिचरा। धेरै हेर्नुहोस् न पार्टीमै इमान्दार निष्ठावान अलिकति चाहिँ आदर्शको कुरो गर्ने, अलिकति म केही गर्छु, केही भिजन भएको व्यक्तिहरू कोही पनि छैन। अहिले चाहिँ राजनीतिमा कस्ता व्यक्तिहरू भइदियो भने अब अहिले चाहिँ मसँग यति पैसा छ, अहिले म यो पालिका अध्यक्ष भयो भने या वडा अध्यक्ष भयो भने या सांसद भयो भने या मन्त्री भयो भने म यति कमाउँछु भनेर त्यो टार्गेट मात्रै छ। मुलुकलाई डेभलप गर्छु भन्ने टार्गेट र भिजन केही पनि छैन। राजनीतिको प्राथमिकतै चेन्ज भइसक्यो। अब राजनीति सिम्पली चाहिँ के छ भने नेपालमा एउटा चाहिँ बिजनेस जस्तो भइसक्यो।
त्यो एउटा व्यापार जस्तो भइसक्यो, उद्योग जस्तो भइसक्यो, पैसा कमाउने माध्यम भइसक्यो। त्यस कारण अब यो चाहिँ अलिकति राजनीतिको यही रूपमा भ्रष्टीकरण हुँदै जाने हो र जनतन्त्रलाई धनतन्त्रले निमिट्यान्न पार्दै जाने हो भने अहिले चाहिँ यो धनतन्त्रले के गर्यो भने जनतन्त्रलाई स्याडोमा पारिदियो। जनताको, हामी भन्छौँ नि, जनताको सोभरेन्टी अफ द पिपुल, सोभरेन्टी अफ द पिपुल हेज बिन अन्डरमाइन। अब सोभरेन्टी चाहिँ कसो भयो, माफियाको सोभरेन्टी हुन थाल्यो। मनी मसला एन्ड माफिया, तीनटा एमले हाम्रो पोलिटिक्सलाई चाहिँ के छ भने प्रभावित गर्न थाल्यो। जोसँग पैसा छ, जोसँग ड्राइभ गरिरहेको छ हो, यो कुराले चाहिँ के छ भने एउटा धेरै ठुलो निराशाको मनोविज्ञान जन्माएको छ, धेरै ठुलो उकोस मुकोस सोफोकेसन जन्माएको छ। अलिकति चाहिँ के छ भने मुलुकको बारेमा सोच्ने व्यक्तिहरूको स्पेसै छैन, पोलिटिक्सले त्यो स्पेसै दिएन। र एउटा कुरा के छ भने पोलिटिक्स नै हो नि प्राइम मुभर त, पोलिटिक्सले नै हो नि मुलुक नेसन बिल्ड गर्ने। त्यस कारण अब पोलिटिक्समै अब गलत तत्त्वहरू भइसकेपछि त्यो चाहिँ के छ भने मेलाम्चीकै पानी दूषित भइसकेपछि अब काठमाडौँको धारमा कहाँबाट सफा पानी आउँछ? पोलिटिक्स त त्यो हो नि, त्यो त त्यसले सबै नेसन बिल्ड गर्ने, गभर्नेन्स दिने भनेको पोलिटिक्स हो। त्यो त मेजर कुरा हो नि, बेसिक कुरा हो नि। पोलिटिक्सको सुधार नभइकन अरू केही पनि सुधार हुँदैन। त्यसैले के छ त्यहाँ नै गलत मान्छेहरू भइसकेपछि, गलत मान्छेहरूको कब्जामा भइसकेपछि र यसमा सबै पार्टीको गठजोड छ। हेर्नुहोस्, भ्रष्टहरूको बारेमा सबै पार्टीको गठजोड छ, मै चुप तै चुप हुन्छ। त त्यस कारण यो जुन एउटा आपराधिक चरित्र, आपराधिक प्रवृत्ति नेपालको राजनीतिमा हावी भएको छ, त्यो एकदमै खतरनाक छ। यसले हाम्रो लोकतन्त्रलाई पनि समाप्त गर्छ र अन्ततोगत्वा यो जसरी दण्डहीनता बढ्दैछ र जसरी मुलुक माफियाहरूको कब्जामा जाँदैछ, त्यसले गर्दाखेरि यो हाम्रो स्टेट फेलरको स्थिति आउन सक्छ अहिलेको अवस्था। स्टेट फेल, किनभने जसरी यो ब्ल्याक मनीको प्रवेश हुँदैछ, ब्ल्याक मनीले चाहिँ के गर्न थाल्यो भने अब हाम्रो होल पोलिटिक्सलाई कब्जा गर्न थाल्यो। यो चाहिँ इलिगल ढङ्गले प्राप्त गरेको पैसाले भन्दा त्यसले पोलिटिक्स कब्जा गर्ने बित्तिकै त सबै कब्जा भइहाल्यो, राष्ट्र नै कब्जा भयो नि त। अनि त्यसले मुलुकलाई कहाँ लैजान्छ? त्यसले त कुनै सुधारको बाटोमा, कुनै नेसन बिल्डिङको बाटोमा लाँदैन। एउटा ठाउँमा चाहिँ के छ भने पानी तपाईँले मेलाम्चीमै विष हाल्नुभयो भने काठमाडौँभरि दूषित पानी आउने भयो, विषालु पानी आउने भयो नि त। त्यस कारण के छ भने अब अहिले जब पोलिटिक्सको जुन रूपमा भ्रष्टीकरण हुँदैछ, यो एउटा गम्भीर चिन्ताको विषय हो। र यो मुलुकमा मेरो विचारमा अब एउटा गम्भीर नागरिक आन्दोलनको आवश्यकता छ। हाम्रो राजनीतिक आन्दोलन चाहिँ कमजोर भएको छ। राजनीतिक नागरिक आन्दोलनले जसरी ड्राइभ गर्न सक्नु पर्थ्यो, अब हाम्रो समस्या के छ भने यदि किङले कु गर्यो भने चाहिँ हामी सबै त्यसको एगेन्स्टमा लाग्छौँ, तर पार्टीहरूले यदि चाहिँ लोकतन्त्र चाहिँ हाइजेक गर्न थाल्यो भने हामी सबै चाहिँ मौन भएर चुप लागेर बस्छौँ। यो बडो खतरनाक प्रवृत्ति छ। यो मौनताको जुन संस्कृति हो त्यो खतरनाक हो। यो चाहिँ पार्टीहरू पनि इक्वली, उनीहरूले पनि लोकतन्त्रको लागि खतरा उपस्थित, मतदाताले त्यस्ता उम्मेदवारलाई बहिष्कार जो चाहिँ भ्रष्ट छन्, जसले चाहिँ टिकट किनेका छन्, जसले मतदातामा पैसा बाँडेर चुनाव जित्न चाहन्छन्, जसको चाहिँ चरित्र विवादास्पद छ, जसको राजनीतिक पृष्ठभूमि चाहिँ एकदमै डार्क छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ बहिष्कार गरौँ, त्यस्तालाई चाहिँ रिजेक्ट गरौँ। रिजेक्ट भनेको म मतदान नगरे पनि पाउँछु नि, होइन? अब एउटा कुरा चाहिँ यो निर्वाचन आयोगले यो कुरामा चाहिँ एउटा के गर्यो भने त्यो लापरवाही देखायो। किनभने सर्वोच्च अदालतले नोटा भनेर मैले कसैले पनि भोट दिन्न भनेर एउटा चाहिँ त्यो पनि अप्सन राखा भनेर भनेको थियो। सुप्रिम कोर्टले आफ्नो जजमेन्टमा भनेको थियो। अब कतिवटा निर्वाचन भइसक्यो, अहिलेसम्म पनि त्यो इम्प्लिमेन्ट भएको छैन। हामीलाई आशा थियो कि यो इलेक्सनमा त्यो इम्प्लिमेन्ट गर्न। म त स्वतन्त्र छु नि, मलाई चित्त बुझेन, मैले भोट नगर्न पनि पाएँ नि। भोटै होइन, बुथ स्टेसनमै नजान त पाइयो होइन, तर त्यो चाहिँ म भन्दिनँ। अब बुथ स्टेसनमै नजानु पनि, तर एउटा यदि नोटा भएको भए कुनै पनि उम्मेदवार मलाई चित्त बुझेन भनेपछि अनि राजनीतिक दलहरूलाई चाहिँ के छ भने एउटा ठुलो प्रेसर हुन्थ्यो कि गलत व्यक्तिलाई चाहिँ के छ भने उम्मेदवार बनाउनु हुँदो रहेनछ र कुनै उम्मेदवारको बारेमा नेगेटिभ भोटिङ गर्न पनि पाउँछ। त्यस्तो भएको भए पनि एउटा चाहिँ त्यसले एउटा लेसन दिन्थ्यो। तर एनिवे अब एउटा यो चाहिँ फेरि लोकतन्त्र चाहिँ के छ भने एक्सर्साइजबाट नै त्यसले परिपक्वता हासिल गर्छ। हामीले फेरि आशा पनि हामी एक्सर्साइजमै छौँ। अब यो यस किसिमको डिस्कोर्सहरू चाहिँ हुनुपर्छ। डिस्कोर्सै भएन भने सोसाइटी अगाडि बढ्दैन। नागरिक सचेतता, मतदाताको सचेतता, भिजिलेन्स चाहिँ बढ्नु जरुरी छ र आफ्ना चाहिँ उम्मेदवारहरूलाई, नेतृत्वलाई चाहिँ के छ भने एकाउन्टेबल बनाउनु जरुरी छ। उनीहरूलाई कठघरामा भ्याउनु जरुरी छ, उनीहरूलाई दण्डित गर्नु जरुरी छ।
र उनीहरूलाई रिवार्ड गर्नु हुँदैन। यस्तो यस्तो खालको गलत प्रवृत्तिलाई चाहिँ प्रोत्साहित गर्नु हुँदैन। धेरै धेरै धन्यवाद छ। धन्यवाद, मलाई निम्त्याउनु भयो, आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्थानीय तहमा राजनीतिको भ्रष्टीकरण, त्यसमा जनताले के गर्न सक्छन्, के भयो त्यसको अनुगमन मूल्याङ्कन गर्ने जिम्मा पक्कै पनि अब वैशाख 30 को लागि जनताको लागि दिइएको छ। जनताले आफ्ना उम्मेदवार यो सही छ यो गलत छ, पार्टी दलगत भन्दा पनि हाम्रालाई भन्दा पनि राम्रा उम्मेदवारलाई चयन गर्नुहोस्। हाम्रो यही आग्रहसँगै आजको लागि ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।